Otish.com. Learn anywhere, anytime. अब हामी पहिलो प्रश्नको समाधान गर्नेतर्फ हामी अग्रसर हौं र पहिलो प्रश्न छ हेर्नु हाम्रो सामाजिक अध्ययनको अवधारणा प्रश्न पार्दै सामाजिक अध्ययनका उद्देश्यहरूको व्याख्या गर्नुहोस् भनेर पहिलो प्रश्न छ र पहिलो प्रश्नमा दुईवटा पाटाहरू छन् प्रश्नका दुईवटा भागहरू छन् एउटा प्रश्नको भाग छ सामाजिक अध्ययनको अवधारणा भन्ने छ एउटा भने अर्को के छ भने सामाजिक अध्ययनको उद्देश्य भन्ने छ त दुईवटा प्रश्नहरू छन् यहाँ र यसको अङ्कभार पनि हामीले ध्यान दिनुपर्छ पहिलोको अङ्कभार 4 छ भने दोस्रोको अङ्कभार 6 छ र हामीले अब उत्तर लेख्दाखेरि अङ्कभारको आधारमा उत्तर लेख्नुपर्छ एउटा त्यो कुरा ख्याल गर्नु पर्यो र यसरी दुईटा प्रश्नहरू जोडिएर सोधेको छ भने हामीले उत्तर लेख्दा पनि दुईवटा भागहरूमा हामीले सेपरेटली छुट्याएर लेख्नुपर्छ है बुझ्दै हुनुहुन्छ र अब तपाईले जब प्रश्न नम्बर 1 को उत्तर लेख्न खोजेपछि अब तपाईले यहाँ उत्तर भन्नुहुन्छ त कहिले पनि नबिर्सिनु होला प्रश्न सार्नु पर्दैन त्यो सामान्य कुरै भइगयो तर तपाईले उत्तर लेख्दाखेरि प्रश्न नम्बर 1 को उत्तर भनेर यसरी चाहिँ लेख्न नबिर्सिनु होला र तपाईले यदि प्रश्न नम्बर नलेखिकन उत्तर लेख्नु भयो भने त्यो तपाईको प्रश्नको उत्तर अत्यन्तै राम्रो भए पनि त्यसलाई जाँचकीले जाँचेर नम्बर दिइदैन किनभने त्यो निर्देशन नै त्यस्ता प्रश्नहरूको परीक्षण नगर्ने भनेको हुन्छ त्यसकारणले गर्दा अनिवार्य रूपमा तपाईले प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्नु पर्ने हुन्छ कपीको यो जुन मार्जिन भाग छ यो मार्जिन भाग भन्दा बाहिर तपाईले यो प्रश्न 1 को उत्तर लेखे पनि भयो अथवा कसैले यो बीचैमा प्रश्न नम्बर 1 को उत्तर भनेर लेखेर अनि उत्तर लेख्न थाल्नुहुन्छ जसो गरे पनि ठिकै हुन्छ यतापटि ल्याएर लेखे पनि भयो अथवा यतापटि प्रश्न नम्बर 1 को उत्तर भने पनि भयो यो कुरा एकदमै तपाईले ख्याल गर्नु होला र यसरी लेखिएन प्रश्न नम्बर भने त्यो बापत अङ्क प्राप्त हुँदैन त्यसको उत्तर बापत है त्यसकारणले एउटा प्रश्न त्यसरी चिप्लिने बित्तिकै प्रतिस्पर्धामा पछाडी परिगयो र यो हेर्दा सामान्य लाग्छ तर यो गम्भीर त्रुटि हुन्छ कति यस्ता समस्याहरू भेटिएको पनि छ अब तपाईले अब त्यसपछि के लेख्नुहुन्छ जब उत्तर लेख्न थालेपछि भने यसरी दुईटा सेपरेटली प्रश्नहरू छुटिएको हुन्छ भने के भनेको हुन्छ जाँचकीलाई भने यो सामाजिक अध्ययनको अवधारणा लेखे यतिको दरले यति नम्बर दिनु भनेको हुन्छ अहिले म त्यो कुरा भनौँला र उद्देश्यहरू यतिवटा लेखे यतिको दरले यति अङ्क दिनु भनेको हुन्छ र जस्तै नमुना उत्तर पनि त्यहाँ प्रस्तुत गरिएको हुन्छ त्यसै कारणले हामीले अब परीक्षामा लेख्दाखेरि यो प्रश्नको अङ्कभारलाई विशेष ध्यान दिनुपर्छ किनभने त्योभन्दा बढी लेखेर हामीलाई कुनै अर्थ हुँदैन त्यसकारणले अब सबभन्दा पहिले हामीले यो पहिलो पार्टको एन्सर लेख्न सुरु गर्नुपर्छ र त्यसलाई हामीले के गर्नुपर्छ भने हेडिङ बनाउनु पर्छ है यसरी तपाईले सामाजिक अध्ययनको अवधारणा भनेर यसरी लेख्नुहोस् है यसरी सामाजिक अध्ययनको अवधारणा भनेर एकचोटी यसरी अन्डरलाइन गरिदिनुहोस् है एकचोटी यसरी अन्डरलाइन गर्नुहोस् सामाजिक अध्ययनको अवधारणा अनि जहिले पनि तपाईले उत्तर लेख्दाखेरि पहिलो पोइन्ट कहाँबाट सुरु गर्नुपर्छ भन्दाखेरि त्यसको मिनिङबाट सुरु गर्नुपर्छ हामीले मिनिङबाट सुरु गरेनौं भनेदेखि त्यो एन्सर राम्रो हुँदैन त्यसकारण अब यति लेखिसकेपछि तपाईले के गर्नु पर्यो भने सामाजिक अध्ययनको अवधारणा भनेको के हो भन्ने कुरालाई हामीले छोटो तरिकाले मेन्सन गर्नुपर्छ अनि बुदागत रूपमा हामीले उत्तर लेख्न थाल्नुपर्छ जस्तै मैले लेख्य भाषामा भने है तपाईहरु टिपोट गर्न थाल्नु होला टिपोट गर्न सुरु गर्नु है समाजमा रहेका विभिन्न घटनाहरू र विषयवस्तुको बारेमा समाजमा रहेका विभिन्न घटनाहरू र विषयवस्तुहरूको बारेमा अध्ययन गर्ने विधालाई सामाजिक अध्ययन भनिन्छ भनेर पहिलो सेन्टेन्स चाहिँ मिनिङै लेख्नु होला है फेरि सुन्नु होला हैन समाजमा घटेका विभिन्न घटनाहरू र सामाजिक विषयवस्तुहरूको बारेमा अध्ययन गर्ने विधालाई सामाजिक अध्ययन भनिन्छ अनि अब त्यसैमा कन्टिन्यू
सामाजिक अध्ययनको अवधारणालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। सामाजिक अध्ययनको अवधारणालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर तपाईँले जब सकिन्छ भन्नुहुन्छ नि, अनि यसलाई दुईटा कोलन यसरी दिनुपर्छ। अब तपाईँले क भनेर लेख्नुहोस्। अब क भनेर अब तपाईँले एउटा विचार के गर्नुपर्छ, जब यो उत्तरको अङ्कन गरिन्छ नि क ख भनेर, यता यो हामीले जुन छोडेको मार्जिनभन्दा बाहिर नलेख्नुहोस्, भित्रै लेख्नुहोस् क भनेर। अब क भनेर अब के लेख्नु पर्छ त भन्दा थीमगत रूपमा अवधारणालाई प्रष्ट पार्नुहोस्। होइन, हामीले निम्नानुसार अवधारणालाई प्रष्ट पार्न सकिन्छ भनेपछि हामीले कमा घटनाहरूको अध्ययनको रूपमा भनेर लेख्नुहोस् एउटा है। घटनाहरूको अध्ययनको रूपमा, घटनाहरूको अध्ययनको रूपमा। मैले यहाँ फेरि एउटा कुरा के विचार गर्नु भने, यहाँ मैले अहिले लेख्दाखेरि कहीँ मैले डिक नतानी लेखेको होला होइन, तर तपाईँहरूले उत्तर डिक नतानिकन लेख्दा हुँदो रहेछ भनेर नठान्नु होला। नेपालीबाट उत्तर लेख्दाखेरि अनिवार्य रूपमा डिक तान्नै पर्छ। कसैले सरहरूले भन्नु पनि हुन्छ होइन, मैले डिक नतानिकन लेखेको थिएँ म पास भएँ भनेर, त्यस्ता उदाहरणहरू पनि कयौँ भेटिन्छ, सुनिन्छ। तर त्यो नियम चाहिँ होइन, किनभने नेपाली अक्षर अनिवार्य डिक तान्नै पर्छ, तान्नु। तर अब कहिलेकाहीँ उत्तर लेख्दै लाँदाखेरि लास्टको एउटा प्रश्नको उत्तरमा हतार भयो, भ्याइएन, एउटा प्रश्नको उत्तरमा लास्टमा तानिएन भने त्यो त्यति ठुलो नेगेटिभ पाटो हुँदैन। तर सुरुबाट फर्स्टै प्रश्नको एन्सर हामी लेख्दैछौँ, तर त्यहीँबाट नै हामीले डिक तानेनौँ भने त्यो जाँचकीमा राम्रो प्रभाव पर्दैन। त्यस कारणले गर्दा डिक तानेरै लेख्नु होला। फेरि यहाँ मैले कुनै सेन्टेन्सहरू डिक नतानिकन लेखेँ भने यसो गर्दा पनि हुँदो रहेछ भन्ने किसिमले नसोच्नु होला। र अब कमा के लेख्दा घटनाहरूको अध्ययनको रूपमा भन्यो। अब यसलाई तपाईँले व्याख्या गर्नु पर्यो है। घटनाहरूको अध्ययनको रूपमा भनेपछि अब यसलाई व्याख्या गर्नु पर्यो र यहाँदेखि अब सेन्टेन्स लेख्न थाल्नु होला है। घटनाहरूको अध्ययनको रूपमा भनेपछि यो क को होइन, यो क लेखेको छ यता छोडिदिने, यहाँबाट सेन्टेन्स सुरु गर्नुहोस् यसरी है। अनि भरे ख लेख्दाखेरि यो क को सिधा हो यहाँनिर यसरी लेख्ने, अनि हेडिङ बनाएर अनि फेरि यसरी जान्छौँ हामी है। ल अब घटनाहरूको अध्ययनको रूपमा भनेर लेख्नु त समाजमा घटेका विभिन्न घटनाहरू जस्तै भन्नुहोस्। अब समाजमा घटेका विभिन्न घटनाहरू जस्तै रीतिरिवाज, चाडपर्व, धर्म संस्कृति आदिको बारेमा अध्ययन गर्ने विषयलाई सामाजिक अध्ययन भनिन्छ। अध्ययन गर्ने विषयलाई सामाजिक अध्ययन भनिन्छ। अब यो एउटा सक्यो। अब दुईमा जानुहोस्, सापेक्ष विषयको रूपमा भन्नुहोस्। सापेक्ष विषयको रूपमा भनेर यसलाई यसो गर्नुहोस्, सापेक्ष विषयको रूपमा भनेर। अब फेरि यहाँ तल्लोबाट यहाँ एन्सर सुरु गर्नुहोस्। अब सापेक्ष विषयको रूपमा भनेर यहाँबाट सुरु गर्नुहोस्। सामाजिक अध्ययनले अध्ययन गर्ने विषयवस्तुहरू निरपेक्ष नभएर ठाउँ, समय र परिस्थिति अनुसार फरक पर्ने भएकोले सामाजिक अध्ययनलाई एक सापेक्ष विषयको रूपमा लिइन्छ। अब यति भएपछि सक्यो है। अब कतिजना तपाईँ सापेक्ष भनेको के हो भन्ने कुरा बुझ्नु भएन होला, म त्यसलाई व्याख्या गरिदिन्छु फेरि। अब अनि गमा हामी जाउँला। सापेक्ष भनेको चाहिँ के भने ठाउँ, समय, परिस्थिति अनुसार विषयहरू फरक हुन्छन्। जस्तो उदाहरणको लागि मैले तपाईँलाई एउटा उदाहरण के दिन्छु भने, हाम्रो सामाजिक अध्ययनमा, नेपालमा पढाइ हुने सामाजिक अध्ययनमा मेरो
के अरे विवाह भन्ने पाठ होला, त्यो विवाह भन्ने पाठलाई जसरी यहाँ व्याख्या गरेको हुन्छ, यहाँ विवाहको सिस्टम हाम्रो जे छ त्यो आधारमा हामीले व्याख्या गरेका हुन्छौँ भने अमेरिकामा म्यारिज भन्ने पाठमा हाम्रै यहाँको विवाहको सन्दर्भलाई ठ्याक्कै त्यहाँ उल्लेख गरिएको हुँदैन। त्यहाँको विवाहको कल्चर के छ उसले त्यहाँ लेख्छ। भनेपछि एउटा मुस्लिम समुदायमा सोसल स्टडिज पढ्नु पर्यो भने मुस्लिम समुदायले विवाहको बारेमा आफ्नो तरिकाले व्याख्या गर्छ, त्यस्तै बुद्धिस्टहरूले आफ्नो तरिकाले व्याख्या गर्छन्। त्यस कारणले सामाजिक अध्ययन भनेको चाहिँ समाजमा घटेका घटनाहरूको अध्ययन गर्ने हो। जो समाजमा घटनाहरू सबै ठाउँमा एकै प्रकृतिको घटना हुन्छ भन्ने छैन, त्यसै कारणले त्यसलाई हामी सापेक्ष विषयको रूपमा भनेर हामी हेर्छौँ। र अब अर्को अध्ययन, अर्कोमा जानुहोस्, गमा जानुहोस्, समन्वयात्मक विषयको रूपमा भन्नुहोस् है। गमा समन्वयात्मक विषयको रूपमा भन्नुहोस्, समन्वयात्मक विषयको रूपमा भन्नुहोस्। अब यसलाई हामीले तलबाट व्याख्या गर्न थालौँ। समन्वयात्मक विषयको रूपमा भनेको के हो भनेर अब हामीले यहाँबाट सुरु गर्नेछौँ। समन्वयात्मक विषयको रूपमा भनेको चाहिँ सामाजिक अध्ययनका विषयवस्तुहरू लेख्नु है। सामाजिक अध्ययनका विषयवस्तुहरू, सामाजिक अध्ययनका विषयवस्तुहरू, सामाजिक विज्ञानका विषयवस्तुहरूबाट, सामाजिक विज्ञानका विषयवस्तुहरूबाट लिने भएकोले, सामाजिक विज्ञानका विषयवस्तुहरूबाट लिने भएकाले यस विषयलाई सामाजिक विज्ञानका विषयहरूको समन्वयात्मक विषयको रूपमा लिने गरिएको पाइन्छ। समन्वयात्मक विषयको रूपमा लिने गरेको पाइन्छ। अब घमा लेख्नुहोस्। घमा मुख्य केन्द्रबिन्दु। अब यसरी लेख्नु मुख्य केन्द्रबिन्दु भनेर। अब यहाँ लेख्नुहोस् सामाजिक अध्ययनको मुख्य केन्द्रबिन्दु भनेको, सामाजिक अध्ययनको मुख्य केन्द्रबिन्दु भनेको मानिस र मानिसले गर्ने क्रियाकलापहरूको अध्ययन हो। क्रियाकलापहरूको अध्ययन हो। अब सकियो। यहाँ त हाम्रो कति थियो? 4 नम्बरको थियो। 4 नम्बरको थियो। तपाईले 1, 2, 3, 4 मा लेख्नुभयो, पुरा भयो। अब यो लेखे बापत एक नम्बरको दरले अङ्क पाइयो। पुरा भन्नुभयो कि त। अब हामी दोस्रो प्रश्नमा जान्छौँ। यसमा दोस्रो प्रश्न के छ त? सामाजिक अध्ययनको उद्देश्य भनेको छ। अब तपाईले सामाजिक अध्ययनको उद्देश्य भनेर अब तपाईले दोस्रो हेडिङ बनाउनु पर्यो है। मैले यहाँ चाहिँ मेटेँ है। अब तपाईले चाहिँ तल फेरि कन्टिन्यू जानु होला नि है। अब तपाईले जानु पर्यो के भन्दा सामाजिक अध्ययनको उद्देश्य भनेर जानु पर्यो। यहाँ सामाजिक अध्ययनको उद्देश्यहरू है। अब यसरी अन्डरलाइन गरिदिने फेरि है। फेरि अन्डरलाइन, तर एक भन्दा बढी चोटि नकोर्ने है। फेरि अन्डरलाइन गर्ने भन्दा अघि मैले फेरि त्यो क ख ग घ भनेर लेखेको थिएँ नि, त्यसमा अन्डरलाइन गर्ने होइन है। खालि दिमागमा के राख्नु, यो अन्डरलाइन चाहिँ यो प्रश्नको ब्रेकडाउन गरेको बेला मात्रै हेडिङ बनाएको बेला राख्ने, त्यो एउटा दिमागमा राख्नु होला। किन यसो गर्ने भन्दाखेरि मैले के बुझ्छु चाहिँ जाँचकीलाई के भनेको हुन्छ भने सामाजिक अध्ययनको अवधारणा यति लेखेँ, यसरी लेखेँ, यति अङ्कको लेखेँ, यति नम्बर दिने भनेको हुन्छ। सामाजिक अध्ययनको उद्देश्य यतिवटा लेखेँ, यतिका दरले यति अङ्क दिने भनेको हुन्छ। कुरा बुझ्नुभयो कि त। त्यस कारणले गर्दा तपाईले ब्रेकडाउन गरिदिनु भयो भने जाँचकीले ब्रेकडाउन गरेरै नम्बर दिनुपर्छ। जस्तो अघि उहाँ लेखेकोमा 4 मा कति दिने हो त? त्यहाँ साइडमा नम्बर दिनु पर्यो यति भनेर है। र 4 मा 3 दिने हो भने 3 लेख्नु पर्यो। अब अरे 6 मा तपाईको 4 दिने भने 4 लेख्नु पर्यो। 4 3 गर्दा कति भयो तपाईको? 7 भयो। बढी आयो नि। यदि तपाईँ नछुट्याइकन लेख्नुहुन्छ भने जाँचकीले के गर्छ? एभरेजमा नम्बर हालिदिन्छ। 5.5, 6 गर्दा तपाईँको नम्बर के हुन्छ? कम हुन्छ। त्यस कारणले यो छुट्याउनु पर्ने मेन कारण त्यो। किनभने जाँचकीले तपाईँले छुट्याएर दिनुभयो भने खण्ड खण्डमा त्यसको स्कोरिङ गर्नुपर्ने हुन्छ। अब
सामाजिक अध्ययनको उद्देश्यहरू भनेर यसरी हेडिङ लेख्नुहोस्। अब पहिले तपाईँले एक सेन्टेन्स चाहिँ सामाजिक अध्ययनको उद्देश्य भनेको के हो त कुरा लेख्नुहोस् है। लेख्नु त ल, सामाजिक अध्ययनको उद्देश्य भनेको के हो? सामाजिक अध्ययनबाट प्राप्त गर्ने अपेक्षित उपलब्धिहरूलाई सामाजिक अध्ययनबाट प्राप्त गर्ने अपेक्षित उपलब्धिहरूलाई सामाजिक अध्ययनको उद्देश्यहरू भनिन्छ। सामाजिक अध्ययनको उद्देश्यहरू भनिन्छ भनेपछि तपाईले भनिन्छ भनेपछि यहाँ कमा दिनुहोस्। अब सामाजिक अध्ययनको उद्देश्य भनिन्छ जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर। अब तपाईले सकिन्छ भन्नुहुन्छ नि, सकिन्छ भनेपछि अब दुईटा थोप्ला दिनुहोस् है। जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। अब तपाईँ त्यसपछि अब क भनेर लेख्नुहोस् अब है, क भनेर। अब धेरैजना मान्छेले के गर्छन् भने सामाजिक अध्ययनको उद्देश्यहरू भने सुई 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 ब्रेकडाउन नगरिकन लेख्छन् है। त्योभन्दा अब ब्रेकडाउन गरेर राखेको राम्रो। हामी उद्देश्यलाई कति रूपमा बाँडेर हेर्छौँ भने त 3 भागमा बाँडेर हेर्छौँ। तपाईँले 3 भागमा बाँड्नु भने के हुन्छ भन्दाखेरि तपाईँले 3 × 2 बराबर कति अङ्क पाउने भयो? 6 अङ्क पाउने भयो। भनेपछि तपाईँले एउटा भागमा कति? एउटा भाग गरे बापत तपाईँले 2 अङ्क पाउनुभयो। 2 अङ्क पाउन कतिवटा लेख्नुपर्छ उद्देश्य भन्दा? 4 वटा लेख्नुपर्छ। सामान्यतः 0.5 को दरले लेख्ने है। 0.5 × 4 बराबर कति भयो? 2 अङ्क भयो। हेर्नु अब त्योभन्दा बढी लेख्ने होइन। अनि तपाईँले यो 3 खण्डमा छुट्याउँदाखेरि त प्रत्येकको 4 वटा गर्दा कति भयो? 4 × 3 = 12। यो 6 अङ्क ल्याउनलाई तपाईँले कति बुँदामा लेख्नु पर्यो? 6 0.5 × 12 बराबर कति अङ्क भयो? 6 अङ्क भयो। यसरी लेख्नुपर्छ। अनि लास्टमा हामी फेरि के गर्छौँ? निष्कर्ष भनेर लेख्छौँ। अब तपाईँ त्यतिपछि कमा लेख्नुहोस्। संज्ञानात्मक तहको उद्देश्य भन्नुहोस् ल। संज्ञानात्मक तहको उद्देश्य, संज्ञानात्मक तहको उद्देश्यहरू भन्नुहोस्। यसो गर्नुहोस् है। अनि अब त्यहाँदेखि तपाईँले यहाँ बुलेट दिएर लेख्नुहोस्। यसरी संज्ञानात्मक तहको उद्देश्य भनेर बुलेट दिएर लेख्ने। संज्ञानात्मक तहको उद्देश्य भयो। अब पहिलो बुलेटमा लेख्नु संज्ञानात्मक तहको उद्देश्य के हो त? लेख्नु त, मैले यहाँ भने अब टिपोट गर्नु है। सामाजिक रीतिरिवाज, परम्परा, चालचलन, वेशभूषा र संस्कृतिको बारेमा ज्ञान दिनु है। सामाजिक चालचलन, परम्परा, वेशभूषा र संस्कृतिको बारेमा ज्ञान दिनु। अब अर्को बुँदामा जानुहोस्। अर्को बुँदामा समसामयिक घटनाहरूको बारेमा व्यावहारिक ढङ्गबाट व्याख्या गर्नु। समसामयिक घटनाहरूको बारेमा व्यावहारिक ढङ्गबाट व्याख्या गर्नु। समसामयिक घटनाहरूको बारेमा व्यावहारिक ढङ्गबाट व्याख्या गर्नु है। समसामयिक घटनाहरूको बारेमा व्यावहारिक ढङ्गबाट व्याख्या गर्नु। अर्कोमा अन्तर्राष्ट्रिय सम्बन्धका आधारहरू उल्लेख गर्नु। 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 अर्कोमा समाज निर्माणका आधारहरूको व्याख्या गर्नु। समाज निर्माणका आधारहरूको व्याख्या गर्नु। अब यसरी गरिसकेपछि अब तपाईँले ख भन्नुहोस् तलतिर। ख भन्नुहोस्। खमा तपाईँले भावनात्मक उद्देश्य भनेर लेख्नुहोस्। अब खमा भावनात्मक उद्देश्यहरू भन्नुहोस्। भावनात्मक उद्देश्यहरू। यो फेरि यो क खमा चाहिँ अन्डरलाइन नगर्ने है, फेरि झुकेर गर्नु होला। अब फेरि बुलेटबाट लेख्नुहोस्। भावनात्मक उद्देश्यहरू सहयोगात्मक भावनाको विकास गर्नु लेख्नुहोस्। सहयोगात्मक भावनाको विकास गर्नु।
अर्को बुँदामा है विभिन्न सामाजिक गतिविधिहरूमा सहभागिताको लागि सक्रियता देखाउनु। विभिन्न सामाजिक गतिविधिहरूमा सहभागिताको लागि सक्रियता देखाउनु। अर्को बुँदामा लेख्नुहोस् सामाजिक मूल्य मान्यताहरूलाई ग्रहण गर्नु। सामाजिक मूल्य मान्यताहरूलाई ग्रहण गर्नु। अर्कोमा सामाजिक मूल्य मान्यताहरूलाई ग्रहण गर्नु। अर्कोमा समाजमा रहेका खराब पक्षहरूलाई बदल्नको निम्ति सक्रियता देखाउनु। समाजमा भएका खराब पक्षहरूलाई बदल्नका निम्ति सक्रियता देखाउनु भनेर यसरी 4वटा लेख्नुहोस् हैन। अब गमा जानुहोस् मनोक्रियात्मक तहका उद्देश्य भन्नुहोस्। मनोक्रियात्मक तहको उद्देश्य भन्नुहोस्। अब उद्देश्यहरू भन्नुहोस् हैन अनि यसलाई बुलेट गर्नुहोस् यसरी। मनोक्रियात्मक तहको उद्देश्यहरूमा विश्व परिवेशमा प्रतिस्पर्धा गर्न सक्ने नागरिक तयार गर्नु। विश्व परिवेशमा प्रतिस्पर्धा गर्न सक्ने नागरिक तयार गर्नु। अर्कोमा हैन स्थानीय तहको विकासका लागि योजना निर्माण गर्नु। स्थानीय तहको विकासको लागि योजना निर्माण गर्नु। अर्कोमा हैन सामाजिक समस्या समाधानका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नु भयो। समय अनुसारको व्यक्तित्व विकास गरी शान्ति सुव्यवस्था कायम गर्न योगदान गर्नु भनेर हो। त्यसरी तपाईले 4वटा पोइन्ट लेखेपछि अब लास्टमा तपाईले के गर्ने त निष्कर्ष भन्नुहोस्। अब निष्कर्ष भनेर यसरी लेखेर फेरि तपाईलाई यता साइडमै लेख्ने है। यो मैले मेटिदिएँ जता त्यो तपाईले लेखिसकेको जहाँ हुन्छ लेखिसकेको ठाउँबाट तपाईले जहाँ क ख ग लेख्नुहुन्छ नि त्यो क ख ग लेखेकै साइडमा यसरी निष्कर्ष भनेर लेख्नुहोस् अनि यसलाई चट्ट तपाईले अन्डरलाइन गर्नुहोस् यसरी है। अनि यहाँनेरि तपाईले निष्कर्ष लेख्नुहोस्। अब निष्कर्ष भनेको आफ्नो ओपिनियन आउने गरी लेख्ने हो। जस्तै लेख्नु त अब निष्कर्षमा सामाजिक अध्ययनबाट विद्यार्थीहरूमा सामाजिक गुणको विकास भई असल नागरिक तयार हुन सहयोग पुग्दछ। असल नागरिक तयार हुन सहयोग पुग्दछ भनेर यस्तो किसिमले तपाईहरुले लेख्नु होला। ल यसरी हामीले एउटा प्रश्नको उत्तर यो ढाँचाबाट तपाईहरुले लेख्नुहोस्, अभ्यास गर्नुहोस् हैन। यो एउटा नमुना हो। अझै यो भन्दा परिष्कृत के हुन्छ फेरि तपाई सोचेर यसको उत्तर लेख्नुहोस् है। यसलाई आधार मान्दै उत्तर लेख्दै आफ्नो एउटा मौलिकपन दर्शाउँदै उत्तर लेख्नु होला है।